नमस्कार तपाईँहरू सबैजनालाई म मेरो युट्युब च्यानल नेपकेम गुरुमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मैले तपाईँहरूलाई योभन्दा अगाडि इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्रीको बिएससी थर्ड इयरको कस्तो क्वेसन्सहरू आउन सक्छ भन्ने कुरा पक्कै पनि ल्याएर आइसकेको छु र तपाईँहरूले हेरिसक्नु भएको होला। आज भने मैले तपाईँहरूलाई फिजिकल केमिस्ट्रीबाट कस्तो कस्तो क्वेसन्सहरू सोधिन्छ र के हो भनेर तपाईँहरूलाई म एक्सप्लेन गर्दैछु। र फिजिकल केमिस्ट्री भन्ने बित्तिकै तपाईँहरूले बिएससी थर्ड इयरमा अथवा फर्स्ट इयर सेकेन्ड इयरमा पनि यसको मोडलमा हेर्नुहुन्छ भनेदेखि लङ एन्सर क्वेसन 10 मार्क्सको र सर्ट एन्सर क्वेसन 24 मार्क्स गरेर 34 मार्क्स हुन्छ। इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्री 33-33 मार्क्सको सोधिन्छ भनेदेखि न्युमेरिकल पोर्सन भएको हुनाले फिजिकल केमिस्ट्रीबाट भने 34 मार्क्सको सोधिन्छ र टोटल चाहिँ 100 मार्क्स हुन्छ। त्यसमध्ये लङ एन्सर क्वेसनमा 10 मार्क्स हुन्छ भनेदेखि सर्ट एन्सर क्वेसनमा 24 मार्क्सको हुन्छ। यसरी फिजिकल केमिस्ट्रीमा कुन कुन टपिकहरू छ त बिएससी थर्ड इयरमा र तपाईँले कसरी तयारी गर्ने के कुराहरू छ भनेर मैले आज तपाईँहरूलाई लिएर आएको छु। आउनुहोस् यसबारे छलफल गरौँ। यो बिएससी थर्ड इयरको फिजिकल केमिस्ट्री भन्ने बित्तिकै तपाईँले मुख्य चारवटा टपिकहरू देख्न सक्नुहुन्छ। पहिलो टपिकमा इलेक्ट्रोकेमिस्ट्री छ। इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोलाइटिक कन्डक्टेन्स, इलेक्ट्रोकेमिकल सेल गरी दुईवटा टपिकहरू छ। इलेक्ट्रोलाइटिक कन्डक्टेन्स र इलेक्ट्रोकेमिकल सेल गरी दुईवटा टपिकहरू तपाईँले पढ्नुपर्छ र यो सबभन्दा लार्जेस्ट टपिक हो फिजिकल केमिस्ट्रीको। यसबाट तपाईँहरूले हेर्नुहोस् त लगभग 22 मार्क्सको तपाईँहरूले पाउन सक्नुहुन्छ क्वेसन। यसमा 1 लङ एन्सर क्वेसन र 3 सर्ट एन्सर क्वेसन गरेर तपाईँले 22 मार्क्सको चाहिँ टोटल मार्क्स यसबाट पाउन सक्नुहुनेछ। त्यसैले बिएससी थर्ड इयर यदि तपाईँ फिजिकल केमिस्ट्री तयारी गर्दै हुनुहुन्छ भनेदेखि सबभन्दा लार्जेस्ट टपिक हुनु त इलेक्ट्रोकेमिस्ट्रीको टपिक हो। पक्कै पनि तपाईँले इलेक्ट्रोकेमिस्ट्रीको टपिक पढ्दै हुनुहुन्छ भनेदेखि इलेक्ट्रोकेमिस्ट्रीको टपिकलाईबाट तपाईँहरूले पाउँदै हुनुहुन्छ 22 मार्क्सको क्वेसन। 22 मार्क्सको क्वेसनको लागि तपाईँले तयारी गर्नुहोला। 22 मार्क्सको क्वेसन्समा तपाईँहरूलाई फर्स्ट टपिक इलेक्ट्रोलाइटिक कन्डक्टेन्स र दोस्रो टपिक छ इलेक्ट्रोकेमिकल सेल्स। र ओके, अब हामी दोस्रो टपिकमा जाउँ। दोस्रो टपिकमा स्पेक्ट्रोस्कोपी छ। स्पेक्ट्रोस्कोपीमा रोटेसनल स्पेक्ट्रम, भाइब्रेसनल स्पेक्ट्रम, रामन स्पेक्ट्रम र इलेक्ट्रोनिक स्पेक्ट्रम गरी चार टाइपको स्पेक्ट्रोस्कोपीको बेसिक प्रिन्सिपलहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। रोटेसनल स्पेक्ट्रम, भाइब्रेसनल स्पेक्ट्रम, रामन स्पेक्ट्रम र इलेक्ट्रोनिक स्पेक्ट्रमको बेसिक प्रिन्सिपल, फन्डामेन्टल प्रिन्सिपलहरू तपाईँले पढ्नुपर्ने हुन्छ। तर यसबाट भने तपाईँले 2 सर्ट एन्सर क्वेसन मात्रै पाउन सक्नुहुन्छ। 2 सर्ट एन्सर क्वेसन तपाईँहरूले 8 मार्क्सको जम्मा यसबाट पाउन सक्नुहुन्छ। तपाईँले फिजिकल एस्पेक्टमा पढ्नुपर्ने हुन्छ। उता अर्ग्यानिक केमिस्ट्रीमा तपाईँले अर्ग्यानिक केमिस्ट्री पोइन्ट अफ भ्यू अथवा त्यसको एप्लिकेसन पोइन्ट अफ भ्यू पढ्नुपर्छ भनेदेखि यहाँ चाहिँ बेसिक प्रिन्सिपल पोइन्ट अफ भ्यू पढ्नुपर्ने हुन्छ, जसबाट तपाईँले 8 मार्क्स पाउनुहुन्छ है त। सो स्पेक्ट्रोस्कोपी टपिक चाहिँ दोस्रो टपिक हो तपाईँहरूले, जसबाट लङ एन्सर क्वेसन नभएर सर्ट एन्सर क्वेसन मात्रै पाउनुहुन्छ। अब नम्बर थर्डमा जाउँ। नम्बर थर्डमा पोलिमर केमिस्ट्री छ। पोलिमर केमिस्ट्री भन्ने बित्तिकै तपाईँले पनि प्लस टू लेभलदेखि नै पढ्न आउनु भएको छ पोलिमर भनेको के हो, कति टाइपको पोलिमर हुन्छ, कस्ता कस्ता पोलिमरहरू हुन्छ भनेर। तर यसको म्याथमेटिकल पोर्सन तपाईँहरूले फिजिकल केमिस्ट्री बिएससी थर्ड इयरमा पढ्नुपर्ने हुन्छ पोलिमर केमिस्ट्री। यसबाट जम्मा 2 सर्ट एन्सर क्वेसन आउँछ र यो 8 मार्क्सको हुन्छ है त। यसरी तपाईँले दोस्रो र तेस्रो टपिकबाट चाहिँ तपाईँले खालि 8 मार्क्सको क्वेसन्सहरू मात्र पाउनुहुन्छ। त्यसैले यसबाट लङ एन्सर क्वेसन सोध्ने प्रोभाबिलिटी कम हुन्छ र त्यही अनुसार तपाईँले तयारी गर्नुपर्ने हुन्छ। र अन्तिम चौथो च्याप्टर जुन फिजिकल केमिस्ट्रीको छ थर्मोडाइनामिक्स, त्यो चाहिँ एकदम लार्जेस्टै टपिक छ। र त्यो फिजिकल केमिस्ट्रीको थर्मोडाइनामिक्स टपिक पनि तपाईँले पहिलेदेखि नै बेसिक कुराहरू सिक्दै आउनुभएको छ। र यसमा आइसकेपछि तपाईँले थर्मोडाइनामिक्समा जे जे कुराहरू पढ्नुहुन्छ त्यसबाट 1 लङ एन्सर क्वेसन र 2 सर्ट एन्सर क्वेसन गरेर 18 मार्क्स पाउन सक्नुहुन्छ। यसरी हेर्दाखेरि तपाईँले फिजिकल केमिस्ट्री यदि प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेदेखि जसमा न्युमेरिकल प्रब्लमहरू पनि असाध्यै सोध्ने गरिन्छ, तपाईँले फिजिकल केमिस्ट्रीमा फर्मुला र न्युमेरिकल प्रब्लम्सहरू जहाँ जहाँ रिलेटेड छ त्यहाँ तपाईँले पढ्नुपर्ने हुन्छ। यसरी 4 टपिकले तपाईँले टाइम विभाजन गरेर पढ्नुहोस्। पहिलोमा इलेक्ट्रोकेमिस्ट्री छँदैछ जो लार्जेस्ट टपिक हो, त्यो यदि तयारी गर्नुभयो भने तपाईँले लगभग 22 मार्क्सको फिजिकल केमिस्ट्रीको कभर गर्न सक्नुहुन्छ। र अरू सर्ट एन्सर क्वेसनको लागि चाहिँ स्पेक्ट्रोस्कोपी र पोलिमर केमिस्ट्री तपाईँले तयारी गर्न सक्नुहुन्छ भनेदेखि थर्मोडाइनामिक्स टपिक लङ एन्सर क्वेसनको लागि तयारी गर्न सक्नुहुन्छ। र लङ एन्सर क्वेसन चाहिँ इलेक्ट्रोकेमिस्ट्री र थर्मोडाइनामिक्सको अरमा सोध्ने गरिन्छ प्रायः जसो। तपाईँले एउटा मात्रै सल्भ गर्नुपर्छ, आइदर इलेक्ट्रोकेमिस्ट्रीको अथवा थर्मोडाइनामिक्सको अरमा सोध्ने गरिन्छ है त। र न्युमेरिकल पार्ट भने तपाईँले एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, किनकि न्युमेरिकल भनेको फिजिकल केमिस्ट्रीको मेन मुटु जस्तै हो। न्युमेरिकल प्रब्लमहरू तपाईँले सल्भ गर्नुहोला। अब म तपाईँहरूलाई च्याप्टर वाइज छलफल गर्न चाहन्छु। च्याप्टर वाइज तपाईँले कुन कुन कुराहरू पढ्ने भनेर तपाईँहरूले यस सम्बन्धी एक्सप्लेन गर्न चाहन्छु। म पहिलोमा आउँदैछु इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्री अन्तर्गत तपाईँले के कुराहरू पढ्नुपर्ने हुन्छ त आउनुहोस् हेरौँ एकछिन इलेक्ट्रोकेमिस्ट्रीमा कुन कुन कुराहरू तपाईँहरूले पढ्ने भनेर। सो इलेक्ट्रोकेमिस्ट्री यदि तपाईँले तयारी गर्दै हुनुहुन्छ भनेदेखि इलेक्ट्रोकेमिस्ट्रीमा
कुन कुन कुराहरु तयारी गर्ने भन्दाखेरि सबभन्दा पहिला हामी कुरा गरौँ इलेक्ट्रोकेमिस्ट्रीको इलेक्ट्रोलाइटिक कन्डक्टेन्सको बारेमा. इलेक्ट्रोलाइटिक कन्डक्टेन्सको कुरा आज हुन्छ. इलेक्ट्रोलाइटिक कन्डक्टेन्स र इलेक्ट्रोकेमिकल सेल गरी मैले अघि तपाईँलाई भनिहालेँ, दुईवटा टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ. र यो इलेक्ट्रोकेमिस्ट्रीको जुन टपिक छ, इलेक्ट्रोकेमिस्ट्रीको जुन टपिक छ त्यसमा तपाईँले हेर्नुभयो भनेदेखि इलेक्ट्रोकेमिस्ट्रीमा के कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ त. सो इलेक्ट्रोकेमिस्ट्रीको हामी पहिलो पार्टमा जाउँ, इलेक्ट्रोलाइटिक कन्डक्टेन्स. इलेक्ट्रोलाइटिक कन्डक्टेन्स अन्तर्गत यो कन्डक्टेन्स टपिक जुन छ, त्यो कन्डक्टेन्स टपिकमा सबभन्दा पहिला तपाईँले पढ्नुपर्ने भनेको चाहिँ डिवाई हुकेल थ्योरी छ है त. डिवाई हुकेल थ्योरी तपाईँले तयारी गर्नु होला. डिवाई हुकेल थ्योरीको डेरिभेसन तपाईँले जान्नुपर्ने हुन्छ. त्यस्तै गरी डिवाई हुकेल लिमिटिङ ल, डिवाई हुकेल लिमिटिङ ल तपाईँहरूले अर्को जान्नुपर्ने भनेको डिवाई हुकेल लिमिटिङ ल हो, जसलाई डिवाई हुकेल अनुसारको इक्वेसन पनि त्यहाँ हुनसक्छ. अर्को छ एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट भनेको के हो भनेर तपाईँले जान्नुपर्ने हुन्छ. एक्टिभिटी र एक्टिभिटी कोफिसियन्ट भनेको के हो त, यसको डेफिनेसन र यसको क्यालकुलेसनको पार्ट तपाईँले जान्नुपर्ने हुन्छ. भने आयनिक स्ट्रेन्थ भनेको के हो अर्को तपाईँले टपिक जान्नुपर्ने हुन्छ. अर्को आयनिक स्ट्रेन्थ र यसको क्यालकुलेसन. त्यसै गरी आरएनएस थ्योरी किन स्ट्रङ इलेक्ट्रोलाइटमा फेल भयो होइन, फेल्युर अफ आरएनएस थ्योरी इन स्ट्रङ इलेक्ट्रोलाइट. स्ट्रङ इलेक्ट्रोलाइटको केसमा चाहिँ आरएनएस थ्योरी किन फेल भयो भन्ने कुरा तपाईँले यसमा पढ्नुपर्ने हुन्छ. सो कन्डक्टेन्स यदि तपाईँहरू पढ्दै हुनुहुन्छ, फिजिकल केमिस्ट्रीको पहिलो टपिक इलेक्ट्रोकेमिस्ट्रीको फर्स्ट पार्ट कन्डक्टेन्स तपाईँहरू पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो कुरालाई एकदमै ध्यान दिनुहोला. डिवाई हुकेल थ्योरी तपाईँले पढ्नुपर्ने हुन्छ, डिवाई हुकेल लिमिटिङ ल पढ्नुपर्छ, त्यस्तै गरी एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट, अनि आयनिक स्ट्रेन्थ, अनि फेल्युर अफ आरएनएस थ्योरी इन स्ट्रङ इलेक्ट्रोलाइट. स्ट्रङ इलेक्ट्रोलाइटको केसमा कसरी त्यो यो आरएनएस थ्योरी चाहिँ फेल भयो भन्ने कुरा तपाईँहरूले पढ्नुपर्छ. साथीहरू यसलाई यसरी तयारी गर्नुहोला, यो सिरियली तयारी गर्नुहोला. डिवाई हुकेल थ्योरी लगायत डिवाई हुकेल लिमिटिङ ल, एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट, यसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू पनि सल्भ गर्नुहोला. यो भयो कन्डक्टेन्स रिलेटेड कुरा है त. मैले अब इलेक्ट्रोकेमिकल सेलतिर तपाईँलाई लाँदैछु. के हो त इलेक्ट्रोकेमिकल सेलतिर हेरौँ. इलेक्ट्रोकेमिकल सेलमा तपाईँहरूले कसरी तयारी गर्ने है त. इलेक्ट्रोकेमिकल सेलमा तपाईँहरूले कुन कुन कुराहरू पढ्नुपर्छ भन्ने कुरा हेर्दाखेरि, जस्तो फर्स्ट पार्टमा तपाईँहरूले के पढ्नुपर्छ भनेदेखि क्यालकुलेसन अफ डेल्टा जी, डेल्टा एच, डेल्टा एस एन्ड इक्विलिब्रियम कन्स्ट्यान्ट होइन, केइक्यू भनौँ, फ्रम इएमएफ. पहिलो पार्टमा तपाईँहरूले पढ्नुपर्ने भनेको चाहिँ जुन थर्मोडाइनामिक फिजिकल क्वान्टिटीहरू हुन्छ, जिट्स फर इनर्जी, एन्थाल्पी चेन्ज, इन्ट्रोपी चेन्ज र इक्विलिब्रियम कन्स्ट्यान्ट, यसलाई कसरी इएमएफबाट क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ तपाईँले पहिलो पार्टमा पढ्नुपर्छ. यो न्युमेरिकल पार्ट हो. इएमएफबाट कसरी तपाईँले डेल्टा जी, डेल्टा एस र केइक्यू क्यालकुलेसन गर्ने त, यो कुरा तपाईँले पक्कै पनि फोकस गर्नुहोला साथीहरू. यो फर्स्ट पार्टमा पर्छ. र अब दोस्रो पार्टमा म जान्छु. दोस्रो पार्टमा तपाईँले हेर्नुहुन्छ भनेदेखि पहिलो पार्टमा तपाईँले न्युमेरिकल प्रब्लमहरू ध्यान दिनुहोला. अर्को पार्टमा तपाईँले पढ्नुपर्ने भनेको केमिकल सेल र कन्सन्ट्रेसन सेल, दुई टाइपको सेलहरू हुन्छ, केमिकल सेल र कन्सन्ट्रेसन सेल. जुन दुईवटा सेल छ, यो दुइटाको चाहिँ तपाईँले यो दुइटै केसमा चाहिँ विथ एन्ड विदाउट ट्रान्सप्यारेन्स, विथ अर विदाउट ट्रान्सप्यारेन्स, विदाउट ट्रान्सप्यारेन्स को बारेमा पढ्नुपर्छ. केमिकल सेल विथ ट्रान्सपेरेन्स एन्ड केमिकल सेल विदाउट ट्रान्सपेरेन्स, र कन्सन्ट्रेसन सेल विथ ट्रान्सपेरेन्स एन्ड केमिकल कन्सन्ट्रेसन सेल विदाउट ट्रान्सपेरेन्स. यसको तपाईँले जुन डेरिभेसनहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ है. यो एकदमै इम्पोर्टेन्ट पार्ट छ, तपाईँले हेर्नु होला. र अर्को पार्ट भनेको लिक्विड जङ्सन पोटेन्सियल भनेको के हो भन्ने कुरा तपाईँहरूले अर्को पढ्नुपर्ने हुन्छ. लिक्विड जङ्सन पोटेन्सियल, यसलाई पनि नछुटाउनु होला तपाईँले पढ्नलाई. लिक्विड जङ्सन पोटेन्सियल भनेको के हो भन्ने कुरा. र अर्को फ्रम इएमएफ, तपाईँले इएमएफबाट कुन कुन कुराहरू कसरी क्यालकुलेट गर्ने, जस्तो इएमएफबाट एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट कसरी निकाल्ने, एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट कसरी क्यालकुलेसन गर्ने. अर्को कुरा छ तपाईँले स्ट्यान्डर्ड इएमएफ कसरी क्यालकुलेट गर्ने, स्ट्यान्डर्ड पोटेन्सियल अथवा स्ट्यान्डर्ड इएमएफ कसरी क्यालकुलेट गर्ने. त्यसै गरी अर्को तपाईँहरूले सोलिबिलिटी प्रोडक्ट कसरी क्यालकुलेट गर्ने, यसको न्युमेरिकल प्रब्लमहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ है त.
सो साथीहरू तपाईँले पक्कै पनि इलेक्ट्रोकेमिकल सेलको तयारी गर्दै हुनुहुन्छ भनेदेखि इएमएफको कुरा आउँछ र इएमएफको कुरा आउँदाखेरि थर्मोडाइनामिक्स यसमा जोडिन्छ र थर्मोडाइनामिक्स जोडिँदाखेरि पक्कै पनि तपाईँले देखिहाल्नुभयो होला के के कुराहरू तपाईँले पढ्नुपर्छ भनेर. यसमा तपाईँले क्यालकुलेसन अफ फ्री इनर्जी चेन्ज, इन्थाल्पी चेन्ज र इन्ट्रोपी चेन्ज, इक्विलिब्रियम कन्स्टेन्ट निकाल्न जान्नुपर्छ भनेदेखि अर्को केमिकल सेल र कन्सन्ट्रेसन सेलको दुईवटा केसमा, एउटा विथ ट्रान्सपेरेन्ट र अर्को विदाउट ट्रान्सपेरेन्ट केसमा तपाईँले डेरिभेसन जान्नुपर्ने हुन्छ. अर्को लिक्विड जङ्सन पोटेन्सियल भनेको के हो, यो के हो भन्ने कुरा तपाईँले जान्नुपर्छ भने इएमएफबाट कसरी एक्टिभिटी र एक्टिभिटी कोएफिसिएन्ट निकाल्ने, स्ट्यान्डर्ड इएमएफ अथवा फर्मल पोटेन्सियलहरू कसरी निकाल्ने, त्यस्तै गरी फ्रम इएमएफ सोल्युबल प्रोडक्ट कसरी निकाल्ने, यस्तै न्युमेरिकल प्रब्लमहरू पनि तपाईँले जान्नुपर्छ. यदि तपाईँले यो कन्डक्टेन्स र इलेक्ट्रो केमिस्ट्रीको कन्डक्टेन्स र इलेक्ट्रो केमिकल सेलको पढ्नुभयो भने 22 मार्क्सको तपाईँले सल्भ गर्न सक्नुहुन्छ. तर यसमा न्युमेरिकल प्रब्लमहरू तपाईँले भने प्र्याक्टिस गर्नुपर्छ है. त यो मैले तपाईँहरूलाई इलेक्ट्रो केमिस्ट्रीको पार्ट बुझाएँ. अब मैले तपाईँहरूलाई एकछिन स्पेक्ट्रोस्कोपीको पार्टतिर लाँदैछु. सो लेट अस सी व्हाट सुड वी डु इन स्पेक्ट्रोस्कोपी. स्पेक्ट्रोस्कोपीमा तपाईँलाई मैले अघि भनिहालेँ, फर्स्टमा छ तपाईँले रोटेसनल स्पेक्ट्रोस्कोपी भन्नाले माइक्रोवेभ स्पेक्ट्रममा पर्छ. यसलाई माइक्रोवेभ स्पेक्ट्रोस्कोपी पनि भन्छौँ हामीले, माइक्रोवेभ स्पेक्ट्रोस्कोपी है. त यो माइक्रोवेभ स्पेक्ट्रोस्कोपीमा तपाईँले पढ्नुपर्ने भनेको चाहिँ रिजिड एन्ड नन रिजिड रोटर भनेको के हो. रिजिड एन्ड नन रिजिड रोटर्स भनेको के हो तपाईँले जान्नुपर्छ यसमा रोटेसन स्पेक्ट्रम अन्तर्गत. र अर्को इनर्जी लेभल अन रिजिड रोटर रिजिड रोटरको केसमा इनर्जी लेभल कसरी क्यालकुलेट गर्ने. त्यसै गरी सेलेक्सन रुल्स छ, कुन कुन मलिक्युलहरूले चाहिँ यो रोटेसनल स्पेक्ट्रम दिन्छ, कुनले दिँदैन भनेर यसको सेलेक्सन रुल तपाईँले जान्नुपर्ने हुन्छ भनेदेखि. अर्को क्यालकुलेसन अफ रिड्युस मास एन्ड मोमेन्ट अफ इनर्सिया फ्रम बोन लेन्थबाट कसरी तपाईँले त्यो दुइटा कुरा निकाल्ने. अर्को कुरा तपाईँले जान्नुपर्ने भनेको चाहिँ यसको एप्लिकेसन के छ होइन. यो कुरा तपाईँले रोटेसनल स्पेक्ट्रोस्कोपीमा पढ्नुपर्ने हुन्छ, माइक्रोवेभ स्पेक्ट्रोस्कोपीमा पक्कै पनि तपाईँले यही कुरा ध्यान दिनुभयो भनेदेखि त्यसबाट तपाईँहरूले पक्कै पनि कभर गर्न सक्नुहुन्छ रोटेसनल स्पेक्ट्रम. मैले अघि तपाईँलाई भनिहालेँ, रिजिड एन्ड नन रिजिड रोटर्स, इनर्जी लेभल एन्ड रिजिड रोटर, सेलेक्सन रुल के हो, क्यालकुलेसन रिड्युस मास एन्ड मोमेन्ट अफ इनर्सिया फ्रम बोन लेन्थ, त्यस गरी एप्लिकेसनको पार्ट तपाईँले यसमा ध्यान दिनुपर्छ है. त अब मैले भाइब्रेसनलको कुरा गर्छु. भाइब्रेसनल भन्ने बित्तिकै तपाईँलाई थाहै छ यो इन्फ्रारेड स्पेक्ट्रोस्कोपी अन्तर्गत पर्छ भाइब्रेसनल स्पेक्ट्रोस्कोपीमा. सो इन्फ्रारेड स्पेक्ट्रोस्कोपीमा कुन कुन कुराहरू तपाईँले ध्यान दिनुभयो है. त त्यसैले भाइब्रेसनल स्पेक्ट्रोस्कोपीमा हामीले एकछिन हेर्नु त, भाइब्रेसनल स्पेक्ट्रम भनेको चाहिँ इन्फ्रारेड हो, तपाईँलाई थाहै छ इन्फ्रारेड स्पेक्ट्रोस्कोपी पनि भन्छौँ हामीले यसलाई, इन्फ्रारेड स्पेक्ट्रम. यसमा तपाईँले मलिक्युलको भाइब्रेसनको आधारमा यसलाई मेजरमेन्ट गरिन्छ. यसमा इनर्जी लेभल अफ सिम्पल हार्मोनिक ओस्किलेटर होइन, सिम्पल हार्मोनिक ओस्किलेटरको इनर्जी लेभल्स हामीले कसरी क्यालकुलेट गर्ने भनेर थाहा पाउनुपर्छ भने अर्को सेलेक्सन रुल यसको पनि छँदैछ. सेलेक्सन रुल भन्नाले तपाईँले कुन कुन मलिक्युलले भाइब्रेसनल स्पेक्ट्रोस्कोपी दिन्छ, कुनले दिँदैन भन्ने कुरा छ. अर्को भाइब्रेसनल फ्रिक्वेन्सी कसरी क्यालकुलेट गर्ने. त भाइब्रेसनल फ्रिक्वेन्सी अफ डिफ्रेन्ट फङ्सनल ग्रुपको भाइब्रेसन फ्रिक्वेन्सीहरू कसरी क्यालकुलेट गर्ने म्याथमेटिकल, यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ. सो यो चाहिँ इन्फ्रारेड स्पेक्ट्रमसँग सम्बन्धित छ. र कुन मलिक्युलले इन्फ्रारेड स्पेक्ट्रम दिन्छ दिँदैन सेलेक्सन रुलबाट हेर्नुहुन्छ भने कसरी यसको थ्योरिटिकल पार्ट के छ भनेर तपाईँले यसमा इन्फ्रारेड स्पेक्ट्रोस्कोपीको थ्योरिटिकल पार्ट चाहिँ हेर्नुपर्ने हुन्छ. र ओके, यो भाइब्रेसनलको कुरा आयो भने अब रामन स्पेक्ट्रममा के हेर्नुपर्छ. रामन स्पेक्ट्रोस्कोपी तपाईँले यदि पढ्दै हुनुहुन्छ भने रामन स्पेक्ट्रोस्कोपीमा स्ट्रोक्स एन्ड एन्टिस्ट्रोक्सको बारेमा तपाईँले पक्कै पनि हेर्नु होला. रामन एक्टिभ कुन कुन मलिक्युलहरू हुन्छ त्यो पनि हेर्नु होला तपाईँले. रामन एक्टिभ यसलाई हामी सेलेक्सन रुल भन्छौँ, फेरि सेलेक्सन रुल यसमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ. त्यस्तै गरी तपाईँले अर्को कुरा भनेको चाहिँ यो रामन स्पेक्ट्रोस्कोपमा चाहिँ कस्तो मलिक्युलले रामन स्पेक्ट्रोस्कोपी दिन्छ, यसको बेसिक प्रिन्सिपल के हो भन्ने कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ.
ओके त्यसै गरी तपाईँले अर्को फाइनल्ली पढ्नुपर्ने भनेको चाहिँ इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपी छ, अल्ट्राभायोलेट स्पेक्ट्रोस्कोपी पनि भन्छौँ हामी त्यसलाई, इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपी जहाँ इलेक्ट्रोनिक एक्साइटेसनबाट इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपी हुने गर्छ। यसमा मुख्यतया तपाईँले फ्रान्क कोडोन प्रिन्सिपल पढ्नु होला। फ्रान्क कोडोन प्रिन्सिपल भनेको के हो र यो कसरी यसमा एक्सप्लेन गर्ने? अर्को सेलेक्सन रुल एन्ड एप्लिकेसनको पार्ट तपाईँहरूले यसमा हेर्नुपर्ने हुन्छ। ओके साथी, यसरी हामीले स्पेक्ट्रोस्कोपीको बेसिक फिजिकल कन्सेप्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ। चारवटा स्पेक्ट्रोस्कोपीको मैले तपाईँलाई बताइहालेँ, भाइब्रेसनलको त्यो अनुसार पढ्नुहोस्, रामेनको पढ्नुहोस्, इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपी पढ्नुहोस् र योबाट तपाईँले सर्ट आन्सर क्वेसन मात्र आउने हुनाले त्यसै अनुसार तपाईँले तयारी गर्नुपर्छ है त। यो तपाईँले स्पेक्ट्रोस्कोपीको कुरा भयो होइन। अब मैले तपाईँहरूलाई थर्ड च्याप्टर पोलिमर केमिस्ट्रीको कुरा गर्छु है त। पोलिमर केमिस्ट्री भन्ने बित्तिकै थर्ड च्याप्टरमा छ साथीहरू, तपाईँले मैले अघि भनिहालेँ त्यसबाट दुईवटा सर्ट आन्सर क्वेसन आउँछ। सो पोलिमर केमिस्ट्रीमा तपाईँले के के कुराहरू तयारी गर्नुपर्छ त? पोलिमर केमिस्ट्रीमा पनि तपाईँले म्याथमेटिकल क्यालकुलेसनको पार्टहरू तपाईँले हेर्नुपर्ने हुन्छ। यसमा मुख्यतया क्लासिफिकेसन अफ पोलिमरलाई विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ, जस्तो कन्डेन्सिएसन एन्ड एडिसन पोलिमर लगायत धेरै कुराहरू छ, तपाईँले हेर्नु होला। अर्को प्रोपर्टिज अफ पोलिमर छ, विभिन्न प्रोपर्टिज जस्तो सोलिडमा एमर्फस हुन्छ कि क्रिस्टलाइन हुन्छ, अथवा त्यस्तै गरी थर्मोप्लास्टिक नेचरको छ कि थर्मोसेटिङ नेचरको छ भन्ने कुराहरू प्रोपर्टिजमा तपाईँले हेर्नुहुन्छ भनेदेखि। अर्को डिग्री अफ पोलिमराइजेसन कसरी क्यालकुलेट गर्ने एन्ड इट्स क्यालकुलेसनको पार्ट छ होइन, तपाईँले यो क्यालकुलेसनको पार्ट पनि हेर्नु होला डिग्री अफ पोलिमराइजेसनको। अर्को मुख्य तपाईँले पढ्नु पऱ्यो भनेको चाहिँ एभरेज मलिकुलर वेट अफ पोलिमर होइन, पोलिमरको एभरेज मलिकुलर वेट कसरी निकाल्न, विभिन्न तरिकाले निकाल्न सकिन्छ, जस्तै अस्मोमेट्री मेथड छ एउटा भनेदेखि, अर्को लाइट स्क्याटरिङ मेथड एन्ड अर्को भिस्कोसिटी मेजरमेन्ट मेथड। यसको तपाईँले म्याथमेटिकल पार्टहरू हेर्नु होला कसरी एभरेज वेट निकाल्ने यो तिनवटा मेथडबाट। र फाइनली सोल्युसन अफ माइक्रोमोलिक्युल्सहरूको सोल्युसन कसरी बनाउन सकिन्छ, अथवा माइक्रोमोलिक्युल्सहरूको कुन कुन सल्भेन्टमा यो घुल्छ र माइक्रोमोलिक्युलको सोल्युसन कसरी बनाउने, यसको सोल्युसन के हो, यसलाई कसरी डिजल्भ गर्ने, पोलिमरलाई कसरी डिजल्भ गर्ने, कसरी डिस्ट्रोय गर्ने भन्ने कुरा त बिग इस्यु छँदैछ, त्यो कुरा पनि तपाईँले हेर्नुपर्छ। सो मुख्य कुरा भनेको डिग्री अफ पोलिमराइजेसन र एभरेज मलिकुलर वेटको क्यालकुलेसन, तिनवटा मेथड तपाईँहरूले विशेष ध्यान दिएर हेर्नु होला यो फिजिकल केमिस्ट्रीको थर्ड टपिकमा पोलिमर केमिस्ट्री अन्तर्गत। र यसबाट तपाईँलाई मैले अगाडि भनिहालेँ, यसबाट पनि तपाईँहरू के आउँछ त, दुईवटा सर्ट आन्सर क्वेसन मात्र यसबाट आउँछ। ओ सो साथीहरू, अब तपाईँहरूले पोलिमर केमिस्ट्री पश्चात फाइनली थर्मोडाइनामिक्समा के पढ्नुहुन्छ भन्ने कुरा छ। थर्मोडाइनामिक्सको पार्ट तपाईँहरूलाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु यसमा। सो हेरौँ थर्मोडाइनामिक्सको पार्टबाट के कुराहरू सोध्न सकिन्छ है त। थर्मोडाइनामिक्स भन्ने बित्तिकै तपाईँले पहिलेदेखि पढ्दै आउनुभएकै छ, यसमा सबभन्दा फर्स्टमा तपाईँले पढ्नुपर्छ इन्ट्रोपीको बेसिक कुराहरू, इन्ट्रोपीको कुराहरू तपाईँले यसमा ध्यान दिनुपर्छ। र इन्ट्रोपीको मुख्यतया डिपेन्डेन्स अफ इन्ट्रोपी विथ टेम्परेचर एन्ड प्रेसर, तपाईँहरूले पढ्नुपर्ने भनेको टेम्परेचर प्रेसर एन्ड भोल्युम, यो तिनवटासँग कसरी डिपेन्डेन्ट छ यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो। अर्को इन्ट्रोपी अफ मिक्सिङ कसरी क्यालकुलेट गर्ने, अर्को इन्ट्रोपी अफ आइडल ग्यासको इन्ट्रोपी कसरी मेजर गर्ने होइन, इन्ट्रोपी अफ आइडल ग्यास। त्यसै गरी तपाईँहरूले अर्को हेर्नुपर्ने भनेको इन्थाल्पी चेन्ज, जसलाई हामीले डेल्टा एस भन्छौँ, इन फिजिकल एन्ड केमिकल ट्रान्सफर्मेसन। यो दुईवटा तपाईँहरूले मुख्य हेर्नुपर्ने हुन्छ, इन्ट्रोपी चेन्ज इन फिजिकल एन्ड केमिकल ट्रान्सफर्मेसन। त्यसैले तपाईँले मुख्यतया यसमा हेर्नुपर्ने भनेको चाहिँ फर्स्ट पार्टमा इन्ट्रोपी चेन्ज कसरी निकाल्ने, इन्ट्रोपी के हो यसको कुराहरू छ। र अब सेकेन्ड पार्टमा तपाईँले थर्ड ल अफ थर्मोडाइनामिक्स यसमा पढ्नुपर्ने हुन्छ, विशेष गरी तपाईँले यसमा निकै फोकस गर्नुपर्ने टपिक भनेको चाहिँ के छ त, थर्ड ल अफ थर्मोडाइनामिक्स। साथीहरू पक्कै पनि पढ्नु होला, थर्ड ल अफ थर्मोडाइनामिक्स निकै इम्पोर्टेन्ट कुरा छ, थर्ड ल अफ थर्मोडाइनामिक्स यसँग रिलेटेड कुराहरू निकै इम्पोर्टेन्ट पार्ट हो यो थर्ड ल अफ थर्मोडाइनामिक्स इन बिएससी थर्ड इयर। त्यस्तै गरी भेरिएसन अफ फ्री इनर्जी होइन,
variation of delta G with T. जसलाई हामीले के भन्छौँ त जिप्स हेल्महोल्ज इक्वेसन पनि भन्छौँ. यो पनि एकदमै इम्पोर्टेन्ट पार्ट छ यसमा. हेल्महोल्ज इक्वेसन, जिप्स हेल्महोल्ज इक्वेसनको डेरिभेसन तपाईँले एकदम राम्रोसित पढ्नु होला. र डेल्टा जीको भेरिएसन विथ प्रेसर पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ, प्रेसरसँग कसरी भेरी हुन्छ भनेर है. त डेल्टा जी जिप्स फ्री एनर्जीको कुरा छ. अब अर्को रियाक्सन आइसोथर्म भनेको के हो त्यो कुरा तपाईँहरूले पढ्नु होला. रियाक्सन आइसोथर्म होइन. त्यस पश्चात रियाक्सन आइसोथर्मको कुरा तपाईँले पढिसकेपछि थर्मोडाइनामिक क्राइटेरिया अफ इक्विलिब्रियम पनि तपाईँहरूले पढ्नुपर्ने हुन्छ. थर्मोडाइनामिक क्राइटेरिया इक्विलिब्रियम, थर्मोडाइनामिक क्राइटेरिया अफ इक्विलिब्रियम, इक्विलिब्रियमको लागि थर्मोडाइनामिक क्राइटेरिया के हो भनेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ. यसको अलावा साथीहरू तपाईँहरूले पक्कै पनि अरू थप कुराहरू केही कुराहरू पढ्नुपर्ने हुन्छ. मैले तपाईँलाई अलिकति कुरा फोकस गर्नेछु यहाँनिर थोरै. यसैमा कन्टिन्यू गरौँ. त्यसमा क्लाउसियस क्वाड्रेन्ट इक्वेसन भन्ने छ. क्लाउसियस क्वाड्रेन्ट इक्वेसन एकदमै इम्पोर्टेन्ट छ. तपाईँले यो पनि एकदमै तयारी गर्नुहोला. त्यसै गरी अब यसमा छ केपी एन्ड केसी फ्रम थर्मोडाइनामिक्स. थर्मोडाइनामिक्सबाट कसरी केपी र केसी निकाल्ने र त्यस्तै गरेर ग्यास रियाक्सनको लागि कसरी केपी र केसी निकाल्ने होइन, ग्यास रियाक्सनको लागि कसरी केपी केसी क्यालकुलेसन गर्न सकिन्छ थर्मोडाइनामिक क्राइटेरियाबाट, थर्मोडाइनामिक टर्महरूबाट. अर्को भेरिएसन केपी एन्ड केसी, यसको भेरिएसन अफ केपी एन्ड केसी विथ टेम्परेचर, यो पनि पढ्नु होला तपाईँहरूले. भेरिएसन अफ केपी एन्ड केसी विथ टेम्परेचर. र फाइनली अर्को एउटा टपिक तपाईँले पढ्नुपर्ने छ, थर्मोडाइनामिक्स अफ लिचार्डलीको प्रिन्सिपल होइन. लिचार्डली प्रिन्सिपल तपाईँले पढ्दैदेखि पढ्दै आउनुभएको होला, तर थर्मोडाइनामिक्स अफ लिचार्डली प्रिन्सिपल भने तपाईँले यसमा पढ्नुपर्ने हुन्छ, लिचार्डलीयर्स प्रिन्सिपल. ओके साथी, यसमा मुख्य कुरा तपाईँले भनेको थर्ड ल अफ थर्मोडाइनामिक्स र यो जिप्स हेल्महोल्ज इक्वेसन, भेरिएसन अफ डेल्टा जी एन्ड क्लाउसियस क्वाड्रेन्ट इक्वेसन, यो तिनवटा कुरालाई विशेष फोकस गर्नु होला. अरू बाँकी कुराहरू भनेको न्युमेरिकलहरू तपाईँले यसँग रिलेटेड जति पनि छ त्योलाई प्रयास गर्नुहोला. र साथीहरू पक्कै पनि यो फिजिकल केमिस्ट्रीमा तपाईँले न्युमेरिकल पार्ट भन्ने छोड्नुहुन्न, न्युमेरिकल पार्टलाई निकै ध्यान दिनुपर्छ. र फिजिकल केमिस्ट्रीमा तपाईँहरूले निकै राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ जब तपाईँले न्युमेरिकल पार्ट र फर्मुलाहरूको डेरिभेसन राम्रोसँग गर्नुहुन्छ. साथीहरू, मैले तपाईँहरूलाई फिजिकल केमिस्ट्रीको तयारी गर्न सजिलो होस् भन्ने हिसाबले यो कुराहरू लिएर आएँ. पक्कै पनि तपाईँहरूलाई तयारी गर्न सजिलो हुन्छ होला. सो तपाईँहरू नातिनुहोस्, पक्कै पनि तपाईँहरूले फोरवटा च्याप्टरमध्ये तपाईँहरूले इलेक्ट्रोकेमिस्ट्री च्याप्टर राम्रोसित तयारी गर्नुभयो र थर्मोडाइनामिक्स च्याप्टर राम्रोसँग तयारी गर्नुभयो भनेदेखि एउटा लङ एन्सर क्वेसन तपाईँको पक्कै हुन्छ भनेदेखि अर्को तपाईँहरूले लगभग 4-5 सर्ट एन्सर क्वेसन तपाईँहरूले त्यहाँबाट तयारी गर्न सक्नुहुन्छ. र बाँकी पोलिमर केमिस्ट्री र यो बिचको जुन हाम्रो स्पेक्ट्रोस्कोपीको टपिक छ त्यो टपिकबाट पनि सर्ट एन्सर क्वेसन्सहरू तयारी गर्न सक्नुहुन्छ. ओके साथीहरू, आज मैले तपाईँहरूलाई फिजिकल केमिस्ट्रीको बिएससी थर्ड इयरको कसरी तयारी गर्ने भन्ने कुरा लिएर आएँ. तपाईँले पक्कै पनि तयारी गर्दै हुनुहुन्छ होला. तपाईँलाई यो भिडियो एकदमै मन पऱ्यो होला. यदि तपाईँलाई मन पऱ्यो भनेदेखि साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस् र कमेन्ट पनि गर्नुहोला तपाईँहरूलाई के लाग्छ यो भिडियोमा भनेको कुराहरूको बारेमा. र तपाईँहरूले एकदम राम्रोसित तयारी गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. तर बिफोर सेइङ बाई बाई, तपाईँले यो भिडियोलाई पक्कै पनि राम्रो लाग्यो भने सब्सक्राइब गर्नु भने नबिर्सिनु होला, किनकि यो नेट केम गुरु युट्युब च्यानल तपाईँहरूकै लागि हो. र तपाईँहरूकै बिएससीमा केमिस्ट्रीको लेभल राम्रो बनाउनको लागि यो खोलिएको हो. बिएससी एमएससी प्लस टूको लागि केमिस्ट्रीको नलेज तपाईँलाई राम्रोसँग दिउँ भनेर यो युट्युब च्यानल खोलेको हो. तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला भन्दै यो भिडियोबाट बिदा चाहन्छु. हस्, नमस्कार.